हेलो एन्ड नमस्ते वाट्सएप एभ्रिवान। आई होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो सबैलाई वेलकम छ धेरै पछि। सो आज चाहिँ हामी मिराकल गार्डन आएको छौँ। बिहिबारको दिन छ, केटाहरू यता फोटो खिचेर बसिरहेका छन्। सो यो नै हो मिराकल गार्डन। सबैतिर यहाँनिर फुलै फुल रोपेको छ र यो चाहिँ प्लेन हो, यहाँको ठुलो प्लेन। यो प्लेन पनि सबै अनि फुलै फुल रोपेको छ र ठाउँ चाहिँ एकदमै दामी छ। र यताहरू हिरोहरू फोटो खिचेर बसिरहेछन्। खिच्यो हाय वणक्कम वणक्कम ಎಲ್ಲರಿಗೂ वणक्कम ल खिच्यो। सो गाइज यस्तै नै छ यहाँनिर। हाम्रो चाहिँ ईदको छुट्टी थियो, त्यसैले गर्दाखेरि हामीले घुम्ने दिन पायौँ। सो अहिले चाहिँ हामी मिराकल गार्डनमै छौँ। सो यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै दामी ब्युटिफुल ठाउँ छ। यहाँनिर सबै खालको फुल रोपेको छ। यहाँनिर फाउन्टेनदेखि लिएर हरेक कुरा छ। यहाँनिर राम्रो पानी छ, यतापट्टि पानी फ्लो भइरहेछ। यतापट्टि केटाहरू फोटो खिचेर बसिरहेछन्। सबै यहाँनिर दामी भ्यू हेर्न सक्नुहुन्छ मिराकल गार्डनको। सो दुईजना दाइ चाहिँ कता जानुभयो थाहा छैन हामीलाई। हामी तिनजना चाहिँ सँगै नै छौँ। सो यहाँ फोटो खिच्ने काम एकदम धमाधम चलिरहेको छ। यहाँ चाहिँ फुलै फुल, यता पनि फुल उता पनि फुल। यहाँनिर कति प्रकारको फुल, त्यो सयपत्री जस्तो फुल पनि रहेछ, तर यो सयपत्री चाहिँ होइन, तर फुल चाहिँ यहाँनिर रहेछ। सो अहिले चाहिँ छुट्टी भएकोले गर्दाखेरि हामी चाहिँ घुमिरहेको छौँ। र पहिला चाहिँ त्यति साह्रो छुट्टी मिल्दैन थियो, अहिले चाहिँ अफिसमा काम सरेकोदेखि लिएर छुट्टी राम्रो मिलिरहेको छ। र त्यही भएर कहिले काहीँ यसो दाइहरूसँग घुमौँ भनेर हामी चाहिँ यसो घुमफिर गरिरहेको छौँ। सो यहाँनिर यो फुल त हाम्रो घरतिर पनि हुन्छ, यतापट्टि पनि फुलहरू छ। यता सबै यो जति पनि एरियाहरू देखिरहनु भएको छ त्यो सबै फुलै फुल हो। यहाँनिर सूर्यमुखीदेखि लिएर यो कुन कति टाइपको फुलहरू छ। सो यो चाहिँ मिराकल गार्डन हो र यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न पनि आइरहेको हुन्छन्। उतापट्टि मान्छेहरू छन्, फोटो खिच्ने मान्छेहरूको भर्खर यहाँनिर अहिले दिउँसोको 12:30 भइरहेछ। सो अहिले अलिअलि मान्छे देखिरहेछ। अब भरे अझै धेरै मान्छे, जति यहाँनिर दिन हुँदै गयो त्यति मान्छे बढ्दै जान्छन्। सो सबैतिर फुलै फुल छ, एकदम राम्रो ठाउँ छ। यो घुम्नको लागि चाहिँ एकदम बेस्ट लोकेसन हो यो दुबईमा। सो गाइज अहिले चाहिँ हामी टपमा छौँ। सो यतापट्टि फोटो खिच्ने कार्यक्रम चलिरहेछ। सो यो चाहिँ ब्युटिफुल भ्यू हेर्नुहोस् माथिबाट, दामी भ्यू छ माथिबाट। सो यतापट्टि पर त्यहाँ घोडा बनेको छ, उता पनि घोडा। र यहाँ चाहिँ एउटा क्युट हात्ती बनेको छ यहाँनिर। यो चाहिँ एउटा क्युट हात्ती छ यहाँनिर। र लोकेसन बहुत प्यारो छ, लोकेसन बहुत राम्रो छ मिराकल गार्डन। तर मलाई यति गर्मी भइरहेछ, पसिनाले खलखली भइसक्यो म। सो यहाँ चाहिँ मेरो प्यालेस पनि छ यहाँनिर, मेरो दरबार पनि छ यहाँनिर। ठ्याक्कै यो चाहिँ प्यालेस पनि हो, राम्रो खालको प्यालेस छ। अल टुगेदर राम्रै छ सबै। यतापट्टि यहाँबाट छ यो कलुवा। मलाई चाहिँ स्यासेर फ्याफा भइरहेछ, किनभने माथि र तल गरेर तिर्खा पनि लागिसक्यो। सो जस अल टुगेदर ठाउँ चाहिँ एकदमै बवाल छ, एकदमै राम्रो छ। सो मजा भइरहेछ। सो आज दिनभरि हामी चाहिँ घुम्ने प्लान बनाएर आएको छौँ। भरे बेलुका पनि लगभग बुर्ज खलिफा पनि हेर्न जान्छौँ होला। सो त्यस पछाडि चाहिँ भरे राति 10 बजीतिर पुगिन्छ होला रुमतिर। सो यताहरू यहाँ दाइहरू फोटो खिचिरहनु भएको छ। सो यो माथिको भ्यू हो। सो अझै म तपाईँहरूलाई क्लियरली देखाउँछु। ल खिचौँ। सो यो चाहिँ माथि टपमा क्याफे जस्तो छ यहाँनिर। सो यहाँबाट चाहिँ म तपाईँलाई भ्यू देखाउँछु। सो यहाँबाट चाहिँ अल टुगेदर दामी भ्यू देखिन्छ। यहाँनिर ठुलो प्लेन छ, सबै फुलै फुलले बनेको। यतापट्टि पनि राम्रो भ्यू छ। त्यहाँ तल फुलले बनेको घडी छ। र यहाँनिर फुलहरू चाहिँ यति छ यहाँनिर। यस्तो दामी ठाउँ छ यहाँनिर। तर तातो चाहिँ बहुत छ, गर्मी चाहिँ बहुत भइरहेछ मलाई। गर्मी बहुत भइरहेछ यहाँनिर, खप्पी गर्मी भइरहेछ मलाई चाहिँ। पसिना आएर दिनको समय अहिले लगभग 1 बज्न आँट्यो यहाँनिर। सो जोस् हामी चाहिँ भ्यू इन्जोय गरेर बसिरहेको छौँ। सो यता पनि हेर्न सक्नुहुन्छ सबै राम्रो छ यहाँनिर। ब्युटिफुल, एब्सोल्युट ब्युटिफुल छ यहाँनिर चाहिँ। घुम्नको लागि चाहिँ बेस्ट ठाउँ छ यहाँनिर। सो एउटा यता फोटो खिचेछ। सो म यता छु। सो दाइहरू चाहिँ उता परतिर फोटो खिचिरहनु भएको छ। सो त्यही नै हो गाइज। सो अब हामी चाहिँ अलिअलि गर्दै बिस्तारै बाहिर निस्किँदैछौँ। जियोस् यो घुमेर कहिले सकिँदैन, उता फोटो खिच्ने काम चालु भइरहेछ। सो हामी चाहिँ बिस्तारै बाहिर निस्किँदैछौँ। धेरै घुम्यो, भोकै लागिसक्यो यहाँ घुम्दा। यो के हो, यो तुलसीको पत्ता जस्तो पनि देखिन्छ। सबै फुलै फुल। कति हो फुल यहाँ त, यता पनि फुल उता पनि फुल, चारैतिर देखे जति सबै फुलै फुल मात्रै छ यहाँनिर।
सो अब चाहिँ हामी धेरै घुमेर थाकिसक्यौँ। अब चाहिँ हामी बाहिर निस्किन्छौँ। सो यता हेर्नुहोस् भ्यू, यहाँनिर चाहिँ ठुलो घोडा छ। यहाँ घोडाको दाँत पनि छ यहाँनिर, म देखाइदिन्छु। घोडाको दाँत पनि गरिरहेछ घोडाले यहाँनिर। यतापट्टि पनि अर्को एउटा घोडा छ, दुईवटा घोडा छन्। उता दुईवटा भेडा छन् पर। तर्से पनि हो, मायाकोहरू टाँसिन आउनु छ नि त। कहाँ कहाँ दुईजना फेरि, दुईजना यता छन् यहाँनिर। सो यहाँ चाहिँ घोडा छ। सो हामी चाहिँ ठ्याक्कै अगाडि अब यहाँ गेटतिर निस्किने बेला भयो। हामी धेरै घुमिसक्यौँ, अघिदेखि घुम्दा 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 वाक्क भइसक्यौँ। केटाहरूलाई पनि भोक लागिसक्यो अरे। यतापट्टि चाहिँ गाडी पार्किङ गरेर रहेछ। भन साथी दुई शब्द। भोक लाग्यो, बास सही हो। सो अहिले चाहिँ हामी ठ्याक्कै विन्डमिल अगाडि छौँ। सो यतापट्टि चाहिँ विन्डमिल भयो। सो यतापट्टि चाहिँ म छु, पसिना आएर लफरकै भिजेको छु होला म चाहिँ। सो यतापट्टि उयो पानीको भुवारा छ, यतापट्टि पनि छ। यतापट्टि यो के हो, महाराज तुर्का छ भने यतापट्टि सबै फुलै फुल, सबै बाटैभरि फुलै फुल। अगाडि गेटदेखि वरिपरि फुलै फुल, उता प्लेन छ। सो हामी चाहिँ केटाहरूलाई अब यहाँ एकछिन कुर्छौँ, केटाहरू आउने बाँकी छ। लास्ट गर्मी छ, लास्ट गर्मी। सो हामी चाहिँ अहिले अलिक यतापट्टि अगाडि आएको छौँ। दुईजना कहाँ छन्, दुईजनालाई कुरेर बसिरहेको छौँ हामी। त फोटो खिच्ने कार्यक्रम धमाधम यता पनि चलिरहेछ। सो यतापट्टि त्यहाँनिर ठुलो चियाको कितली छ। कितली पनि कत्रो, यत्रो चिया चाहिँ कसले पिउँछ होला हौ। वा लु, कितली पनि पक्रिदिएको। यतापट्टि सनफ्लावर छ। अलिअलि हावा चलिरहेछ, अघिभन्दा चाहिँ अलिअलि हावा चलिरहेछ। सो अब आज धेरै ठाउँ घुम्न जानुपर्ने छ हामी। सो अब चाहिँ हामी निस्किन्छौँ। भयो, पुग्यो मिराकल गार्डनले पनि। अब हामीलाई वाक्क भइसक्यो। ल बास, त्यो पनि उता जा। सो अब त्यही नै हो गाइस, अब आज धेरै ठाउँ घुम्न जानुपर्ने छ। सो यो भिडियो चाहिँ म पार्ट 1 भनेर हालिदिन्छु। अब अझै पार्ट 2 पार्ट 3 गरेर हाल्नुपर्ने हुन्छ, किनभने भिडियो लामो छ। हामी अझै धेरै ठाउँ घुम्न जानुपर्ने छ। सो अब चाहिँ मिराकल गार्डन एकलट म तपाईँहरूलाई देखाइदिन्छु। हाम्रो दाइ उभिरहनु भएको छ सरक्क। यो चाहिँ एन्ट्री गेटदेखि लिएर यतापट्टि प्लेन छ, उता पर माथि टावरमा जाने ठाउँ छ, त्यही नै हो। सो राम्रो चाहिँ राम्रो छ, घुम्नको लागि एकदमै राम्रो छ। यतापट्टि मेरो साइडतिर यहाँनिर दुईवटा गजरा झातीहरू छन्। सो त्यही नै हो। अब एकछिन पछाडि अब केटाहरू टोइलेटबाट निस्किन्छन्, अनि त्यस पछाडि हामी लाग्छौँ। सो त्यही नै हो। स्टे ट्युन, बाइ बाइ।